साथीहरु स्थानीय तहको चुनावको मिति तोकिएको छ। यो समाचार एकदम इम्पोर्टेन्ट छ हैन। अब आजको यो भिडियोमा चाहिँ हामी चुनाव र शेयर बजार बीचको सम्बन्ध केलाउने प्रयास गर्ने छौं। यो चाहिँ अब आजको डेली मार्केट अपडेटको अब सेकेन्ड एपिसोड भनौं न। मैले 4 बजे भिडियो निकाल्दाखेरि यो न्यूज आधिकारिक ढंगले आइसकेको थिएन। हल्ला त हिजोदेखि नै थियो आजको चाहिँ यो चुनावको डेट फिक्स हुन्छ भनेर हैन। तर अब आधिकारिक नआइकन चाहिँ सकेसम्म यो प्रसंग नगरौं भन्ने हिसाबले मैले डेली मार्केट अपडेटमा यो यसको प्रसंग उकाइन। अब पछिल्लो समय यो समाचार चाहिँ एकदम इम्पोर्टेन्ट छ किन भन्दा जब चुनावी माहौल आउँछ तब शेयर बजार चाहिँ अब केही एकदम 100% ट्रुथ केही चाहिँ अलिकति साइकोलोजिकल स्ट्रेन्थ हैन। यो दुईटै कुरामा चाहिँ चुनावको समाचार शेयर बजारको लागि चाहिँ सकारात्मक नै हुँदै आएको देखिन्छ। आजको यो भिडियोमा पहिला सुरुमा हामी नेपालमा चुनावको इतिहास अनि त्यसपछि त्यो बेलामा घट्ने बढ्ने के भएको थियो र अब किन यसरी चुनाव आयो भनेपछि लगानीकर्ताहरुको मनोबल बढ्छ त्यो सम्बन्धी पनि यहाँहरुलाई म आज जानकारी दिनेछु। पहिला सुरुमा त हाम्रो चुनावको मिति भनेको चाहिँ 2056 साल अर्थात 1979 मे 3 देखि 17 सम्म चुनाव भएको, 2064 साल चैत्र 28 गते अर्थात अप्रिल 10 2008 मा, 2070 मक्सिर 4 अर्थात 2013 नोभेम्बर मा, 2074 मक्सिर 10 र मक्सिर 21 अर्थात 2017 को नोभेम्बर मा हैन। यो बेलामा चाहिँ चुनाव भएको थियो। अब यसमा हेरौं यो ग्राफमा हो हैन। यो 56 सालको चुनाव, यो चाहिँ 2008 को चुनाव, यो चाहिँ यो 64 2008 को चुनाव, यो 2013 को चुनाव भने यो 2017 को चुनाव हैन। अब स्टार्टिङ फेजमा 2056 को मा नेप्से पनि बामे सरी राखेको अवस्था थियो। नेप्से आफैमा एउटा भनौं न माथितिरकै यात्रामा थियो। त्यो बेलामा चुनाव भयो। एटलिस्ट चुनाव भइसकेपछि मार्केट बढ्ने क्रम जारी नै रहेको देखिन्छ र 1 नोभेम्बर 2000 मा पुगेर मात्रै तल झरेको देखिन्छ। त्यस्तै 2008 को चुनाव, यो 2056 को चुनावमा चाहिँ मेरो विचारमा कांग्रेसले बहुमत ल्याएको थियो हैन। त्यसपछि यो पार्टीको पनि कुन पार्टीले जितेको थियो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ किन भन्दा नेपालमा जित्ने भनेको दुईटा पार्टीले हो, कि त कांग्रेसले हो त कि त कम्युनिस्टले हो। त्यसको पनि प्रभाव के परेको हुन सक्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ के हैन। अर्को 2008 को चुनाव 2064 को मा चाहिँ कम्युनिस्ट पार्टीले जितेको थियो हैन, नेकपा माओवादीले। त्यसपछि चुनावको परिणाम चुनाव भएको बेलामा चाहिँ घटेको थियो। त्यसपछि चुनाव भइसकेपछि चाहिँ मार्केट बढेको थियो तर त्यस्तो धेरै वृद्धि चाहिँ भएन, केही महिना मात्रै बढ्ने क्रम जारी रह्यो र त्यसपछि भने झर्यो। यो झर्नुको पछाडीको कारण त तपाईलाई थाहा नै छ। बाबुराम भट्टराई जब अर्थमन्त्री भए त्यति बेला चाहिँ यो शेयर बजार जुवाको घर हो भन्ने अभिव्यक्तिका साथ चाहिँ यहाँ एउटा ठूलो डाउन ट्रेन्ड आएको देखिन्छ हैन। 1174 पुगेको मार्केट चाहिँ झरेर एकदम मैक्सिमम तल झरेर कति सम्म झरेको थियो यहाँ देख्न सकिन्छ, झन्डै 295 सम्म झरेको थियो हैन। यो डाउन ट्रेन्डको कारण चाहिँ यही हो हैन। तर चुनावी माहौलले चाहिँ केही मार्केट केही महिनासम्म चाहिँ बढेकै देखिन्छ तर त्यसको प्रभाव चाहिँ केही महिना मात्रै रहेको पनि देखिन्छ। अब लागौं 2070 को चुनावमा हैन। 2070 को चुनाव भनेको चाहिँ यो हो 2013 को। 2013 को चुनावमा पछि मार्केटमा चाहिँ एकदम राम्रो तेजी आएको देखिन्छ हैन। चुनावसम्म सामान्य वृद्धि भएको र चुनावपछि चाहिँ केही राम्रो वृद्धि भएको चाहिँ देखिन्छ है। यसमा चाहिँ एउटा कारण हुन सक्छ कि यो भन्दा ठ्याक्क चुनाव भन्दा अगाडि बाबुराम भट्टराईको सरकार ढल्यो अनि बीचमा चाहिँ यो के रे प्रधान न्यायाधीश भूतपूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चुनाव भयो हैन, खिलराज रेग्मीको नेतृत्वमा। त्यसले चाहिँ चुनाव गरायो, चुनावपछि कांग्रेसको जित भयो हैन। यो हिसाबले चाहिँ अलिकति कस्तो हुन्छ भन्दा एक त बाबुराम भट्टराईको सरकार ढलेको कस्तो डर थियो भन्दा अर्थमन्त्री हुँदा त अब भनौं न 1100 बाट 295 झरेको प्रधानमन्त्री हुँदा के होला भन्ने हिसाबले यो ठूलो डाउन ट्रेन्ड पनि आयो। अनि बीचमा तोडियो हैन, बीचमा तोडियो नि त यो संविधान सभा विघटन भयो। त्यसपछि बाबुराम भट्टराईको पनि सरकार ढल्यो। त्यसपछि मार्केटमा बढ्न सुरु गर्यो। अनि त्यसपछि फेरि चुनाव भएपछि कांग्रेस सत्तामा आएपछि जनताको अलिकति प्रजातान्त्रिक पार्टीले चाहिँ शेयर बजार मैत्री नै काम गर्छ भन्ने एउटा कन्सेप्ट। हुन त अब हाम्रो संविधान प्रजातन्त्र मैत्री नियम कानून खुला अर्थतन्त्रलाई प्रमोट गर्ने खालको हैन। अब जुन पार्टी आए पनि यही संविधानको परिधि भित्र रहेर यही नियम कानूनको अधीनमा रहेर काम गर्ने भएको हुनाले अब जुनसुकै पार्टी आए पनि खुला अर्थव्यवस्था नै पुँजीवादी अर्थव्यवस्थालाई नै अँगाल्नु पर्ने भएको हुनाले त्यस्तो त फरक पर्दैन। तर भनौँ न एउटा सैद्धान्तिक धार नै यदि सपोर्टिङ पार्टी आएको छ भने चाहिँ राम्रो होला कि भनेर चाहिँ लगानीकर्ताको चाहिँ अलिकति मनोविज्ञान बढेको देखिन्छ यसमा। त्यसपछि फेरि 74 सालको चुनाव भयो। 74 सालको चुनावी माहौलले शेयर बजारलाई घटाएको देखिन्छ फेरि हैन। 74 सालको चुनावी माहौल पछि चाहिँ लगातार नेप्सेमा गिरावट आएको देखिन्छ। अब यसको कारण परिणाम के हो? अब त्यस्तो मैले अघि नै भने नि एउटा 74 सालमा त एमालेले जितेको हो प्रजातान्त्रिक पार्टी यो संविधान सभामा पनि, अनि त्यसपछि स्थानीयमा पनि लगभग एमालेकै राम्रो मत आएको देखिन्छ। लगानीकर्ताको मनोविज्ञान कम्युनिस्ट आयो भनेर हो या अर्थ के हो? हुन त पछि एमालेकै पालामा यति ठुलो तेजी पनि एमाले सरकारमै हुँदा आएको हो हैन, किनकि मार्केटमा त्यस्तो भनौँ न उनीहरूको एक्टिभिटिजहरू हेर्नको लागि वाच एन्ड सी गर्नको लागि पनि केही समय चाहिँ मार्केटमा चाहिँ एउटा अन्योलता अलिकति गिरावट आएको देखिन्छ। तर यो गिरावटको पछि राजनीतिक नेतृत्व भन्दा पनि अन्य कारण नै ज्यादा हुन सक्छ हैन। खास कारण चाहिँ युवराज खतिवडाको यो के अरे शेयर बजार अनुत्पादक क्षेत्र हो भन्ने विज्ञप्तिले चाहिँ ओहो अब फेरि चाहिँ 64 साल नै फर्किने भयो हैन। अलिकति गठबन्धनको पनि त सरकार थियो नि त, एमाले र माओवादी मिलेर चुनाव जितेका हैन, दुईटै कम्युनिस्ट हैन। अनि त्यसपछि त्यहाँ अलिकति हार्डलाइनर माओवादीको चाहिँ फेरि सहभागिता, त्यो किसिमले चाहिँ अलिकति लगानीकर्तामा फेरि पनि मनोवैज्ञानिक त्रास भएको चाहिँ देखिन्छ है। र अब लागौँ, यो त तथ्यगत कुरा भयो। अब अलिकति विश्लेषणात्मक पाटोतिर जाउँ। कस्तो हुन्छ भन्दा चुनावले शेयर बजारलाई एटलिस्ट नेगेटिभ चाहिँ असर गर्दैन, तर त्यस्तो ट्रिगरै दबाए जस्तो सम्बन्ध पनि काहीँ देखिएन। देखियो त देखिएन नि। त्यस्तो भनौँ न चुनाव आयो शेयर बजार बढ्यो भन्ने पनि त्यस्तो त देखिएन नि। 56 सालमा न्युट्रलै रेस्पोन्स छ। 64 सालमा त त्यस्तो भनौँ न एक किसिमले केही महिना मात्रै त्यसको प्रभाव परेको देखिन्छ। अनि 70 सालमा चाहिँ एकदम राम्रै प्रभाव परेको देखिन्छ भने 2074 को चुनावले त्यस्तो खास प्रभाव पारेको छैन, तर उल्टो नेगेटिभ चाहिँ प्रभाव पारेको छ है त। ल अबको चुनावले के होला भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो अब कुन झट्ट हेर्दा चाहिँ केही न केही प्रजातान्त्रिक पार्टीमा चाहिँ लगानीकर्ताहरूको चाहिँ अलिकति विश्वास हो कि जस्तो चाहिँ देखिन्छ। तर त्यही भनेर चाहिँ भन्न पनि सकिँदैन, किनकि यही पनि त हैन पछिल्लो यो जुन 1100 इन्डेक्सबाट कोरोना पछि सुरु भयो नि नेप्सेको यात्रा, त्यो बेलामा पनि एमाले अनि त्यसपछि माओवादीको गठबन्धन थियो हैन, अनि त्यसपछि बीचमा कांग्रेसको गठबन्धन अहिले बन्यो। भनेपछि मैले चाहिँ त्यस्तो ट्रिगर दबाएर चाहिँ ठ्याक्कै शेयर बजारलाई चाहिँ चुनावी माहौलले इन्स्ट्यान्ट इफेक्ट बाहेक त्यस्तो अरु चाहिँ मार्केटले आफ्नो लयमा फेरि पनि समाइहाल्छ जस्तो चाहिँ मलाई लाग्यो हैन। अब तपाईले यसमा यो बीचमा चाहिँ अलिकति बुझ्नु पर्ने कुरा अर्को छ फेरि, के छ भन्दा बुल र बियरको स्रोत के हो त्यो पनि बुझ्नुपर्छ। बियर मार्केटको स्रोत भनेको जस्तै हाम्रो शेयर बजारमा तीनटा बियर आएको भन्छ हैन, तीनटा मध्ये एउटा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हैन, अनि अर्को चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 64 मा, अनि त्यसपछि यो युवराज खतिवडा अर्थमन्त्रीको वक्तव्य, अनि त्यसपछि यो 56 सालपछि चाहिँ मेरो विचारमा द्वन्द्व अलिकति बढी चर्केको अवस्थाले हुन सक्छ हैन। भन्नुको अर्थ बियर आउनको लागि चाहिँ एउटा नेतृत्व तहमा रहेको मान्छेहरूको वक्तव्य, पोलिसी लेभलमा भएको एकदम अस्थिरता, यो कारणले गर्दा बियर आउने रहेछ। अनि बुलको लागि चाहिँ त्यस्तो पर्टिकुलर रिजन चाहिँदैन, किनकि बजार आफै एउटा बुल हो के, बजार आफै बढ्ने नेचरको हो। तपाई हामी धनी बन्न चाहन्छौँ, देश प्रगति उन्मुख हुन चाहन्छ हैन, ब्याकवर्ड कसैको पनि लक्ष्य हुँदैन र नेचर हुँदैन। सबै अग्रगमन नै चाहन्छन्, बजार पनि अग्रगमन नै चाहन्छ। त्यही भएर विशेष कारणले चुनावको कारणले गर्दा बढ्ने भन्ने कुरा चाहिँ हुँदैन मार्केट है। हो साइकोलोजिकल इम्प्याक्ट पर्छ, गभर्नमेन्टले अलिकति केही लोकप्रिय कार्यक्रमहरू ल्याउँछ, लगानीकर्ताहरू त अहिले अब 44-45 लाख भइसके हैन। अब पहिला चाहिँ यस्तो पूँजी बजारको एजेन्डाले खासै प्रवेश पाउँदैन थियो, अहिले पार्टीको घोषणापत्रमै पूँजी बजारको एजेन्डा आउनेवाला छ। भनेपछि त नराम्रो एजेन्डा ल्याएर त भोट आउनेवाला छैन, भनेपछि लोकप्रिय एजेन्डा नै आउँछ। अनि शेयर बजारलाई चाहिँ प्रमोट गर्ने हिसाबले नै एजेन्डाहरू आउँछ। यो हिसाबले चाहिँ पहिलाको सिनारियो र अहिलेको सिनारियो चाहिँ केही फरक छ। अहिलेको सिनारियोमा पूँजी बजारको बारेमा नबोले, पूँजी बजारको बारेमा केही घोषणा नगरे, लगानीकर्तालाई छिटो सेन्टिमेन्टमा चाहिँ हान्न सकिँदैन। त्यो हिसाबले चाहिँ यो राजनीतिक पार्टीहरूले पनि पूँजी बजारका एजेन्डा डेफिनेटली घोषणापत्रमा घुसाउँछन् र डेफिनेटली चाहिँ एउटा योजना तथा कार्यक्रमको एकदम कार्यक्रमहरू तत्काल खर्च गरेर लागू गरेर तरलता पनि केही सहज हुन्छ। अनि सकेसम्म चुनावी माहौलमा चाहिँ यो जनता नबिच्क्याउने रणनीति अनुसार चाहिँ राजनीतिक पार्टीहरू अगाडि बढ्छन्। यसले चाहिँ शेयर बजारलाई थप उचाइमा पुर्याउन सहयोग गर्छ हैन। इतिहासमा ट्रिगर दबाए जस्तो देखिएन, तर अहिले चाहिँ यो मास नै चाहिँ तपाईको पूँजी बजारमा धेरै मास छ नि त। 44-45 लाख लगानीकर्ता भनेको सानो संख्या होइन नि त। त्यो संख्यालाई एकदम एड्रेस गर्नै पर्ने हैन, चुनावी एजेन्डामा केही न केही त्यो एड्रेस गर्नै पर्ने अवस्था भएको हुनाले सकारात्मक नै सम्बन्ध चाहिँ देखेको छु मैले पनि। ल अब यो हिसाबले भन्नुपर्दा भोलिदेखिको रणनीति के होला त भन्दा केही न केही मार्केट अप नै हुन्छ हैन, किनकि पछिल्लो समय यस्ता न्युजले सकारात्मक प्रभाव परेको नि देखिन्छ हैन। अब यो क्यान्डल, यो मैले मन्थली क्यान्डल लगाएको हो हैन, अब म यसलाई डे क्यान्डलमा चेन्ज गर्दैछु। डे क्यान्डलमा चेन्ज गर्दा यो दुईटा क्यान्डल छ नि, यो चुनावकै कारणले गर्दा बढेको क्यान्डल हो हैन। अनि त्यसपछि 1 फेब्रुअरीमा बनेको क्यान्डलमा पनि लगभग चुनावी माहौलको प्रत्यक्ष भूमिका छ भने आज पनि चुनावको मिति फिक्स हुँदैछ भनेर केही बाइङ प्रेसर आएको देखिन्छ हैन। बढ्न चाहिँ मार्केट आफै बढ्ने हो हैन। चुनावी माहौलले चाहिँ केही सकारात्मक एउटा मनोवैज्ञानिक एउटा शक्ति दिन्छ लगानीकर्तामा। अनि अहिले चाहिँ आएर के भयो भन्दा यो केही न केही लगानीकर्ताहरूलाई पनि खुसी पार्न पाए, भोट आफ्नो पार्टीलाई आउँछ कि भनेर लगानीकर्तालाई खुसी पार्ने भनेको त मार्केट नघट्ने, मार्केटलाई संरक्षण गर्ने, लगानीकर्ताको हकितका कुराहरूदेखि लिएर यस्ता कुराहरू एजेन्डामा प्रवेश पाउँछ हैन। ल यही हो निष्कर्ष हैन। अब भोलिदेखिको हाम्रो स्ट्राटेजी भने लगभग अब पछिल्लो समयदेखिकै होल्डिङलाई प्रायोरिटी दिने र अब बाइङमा जाँदा पनि अलिकति सेफ्टी फिल हुने बेला चाहिँ आयो जस्तो लाग्छ मलाई। ल त साथीहरु है त यही भिडियो मेरो निष्कर्ष यही छ। अर्को भिडियोमा यहाँहरु समक्ष फेरि भेट्छु। धन्यवाद। साथीहरु एउटा कुरामा चाहिँ यहाँहरुलाई सचेत नै गराउनु पर्ने स्थिति आयो भिडियोै बनाएर हैन। मेरो प्रोफाइल पिक्चर अनि मेरो नाम जस्तो मेरो च्यानलमा छ त्यस्तै बनाएर रिप्लाईमा चाहिँ WhatsApp नम्बर शेयर गरेर हैन कुराकानी गरेर यदि आर्थिक लेनदेनको कुरा आयो हैन, पैसा लिने कुरा जस्तो गर्यो भने चाहिँ त्यसलाई सिधै ब्लक गरिदिनु होला है। WhatsApp, भाइबर, टेलिग्राम अब जेसुकैबाट पनि हुन सक्ने भयो नि त हैन। अनि म पनि कतिपटक आफैले कहाँ कसरी रिप्लाई गयो यो भनेर कतिपटक मै त झुक्केँ भनेपछि तपाईहरू डेफिनेटली झुक्किनु भएको हुनुपर्छ। त्यो च्यानल खोलेर एकचोटि मेरै ओरिजिनल च्यानल हो कि होइन त्यो त सब्सक्राइबर कन्टेन्ट हेरेर तपाईलाई थाहा भइहाल्छ हैन। कृपया त्यो कमेन्टलाई इग्नोर गर्नु होला। मैले त सकेसम्म ब्लक गरिराखेको छु हैन, ब्लक पनि गरेको छु, मैले त्यो रिमुभ पनि गरिराखेको छु हैन। तर मैले रिमुभ गर्नु अगाडि, ब्लक गर्नु अगाडि नै यदि कुराकानी गरिसक्नु भएको छ भने इग्नोर गर्नु होला है त्यसलाई। मैले कुनै पनि त्यसरी WhatsAppमा नम्बर शेयर गरेर कसैसँग पनि कुरा गर्दिनँ। मैले तपाईहरुसँग इन्टर्याक्ट गर्ने भनेको एकदम सीमित उहरु मात्रै छ। म तपाईलाई यहाँ सबै देखाउँछु है। मैले तपाईहरुसँग इन्टर्याक्ट गर्ने माध्यम भनेको चाहिँ एउटा ज्यादातर फेसबुकमा facebook.com/ramharineepal.rh नेपाल यो एउटा मेरो यूआरएल फेसबुक आईडी त्यसमा मलाई फलो गर्नु होला हैन। अनि ट्विटरमा पनि म छु @rhneepal अनि त्यसपछि इमेल मेरो rh.nepal@gmail.com अनि टिकटकमा म छु tiktok.com/rhneepal.ramharinepal.rhnepal यहाँ हेर्नु होला। अनि इन्स्टाग्राममा म rh.nepalमा छु है। अनि क्लब हाउसमा मेरो आरएच नेपाल छ, यो ट्विटरमा जे छ त्यही है। त्यो भन्दा बाहेक मेरो कुनै पनि सोशल प्लेटफर्म छैन। म भाइबर टेलिग्राम लगायतका यसमा म मेरो अडियन्सहरुसँग तपाईहरुसँग म इन्टर्याक्ट गर्दिन। यो मध्ये एउटा कुनै माध्यमबाट इन्टर्याक्ट गरौँला हैन। त्यो भएको हुनाले एकदम ख्याल गर्नु होला साथीहरु है। यसरी यो तरिकाको रिप्लाई आइराखेको छ के थ्यांक्स फर वाचिङ सेन्ड डाइरेक्ट मेसेज अथवा कुनै माध्यमबाट यदि व्हाट्सएप अथवा केही शेयर गरेको रहेछ भने त्यसलाई इग्नोर गर्नु होला। मेरो कुनै पनि पेड सर्भिस पनि छैन अहिलेसम्म, भएपछि म यसै गरी भिडियो सर्भिस तपाई भिडियो ल्याएर तपाईलाई जानकारी गराएर नै गराउँछु हैन। मेरो आधिकारिकबाट आएको हो कि फेकबाट आएको हो भनेर छुट्याउनको लागि मैले भनिहाले है। यो मेसेन्जरमा यो कुनै पनि किसिमको यो जुन सोशल प्लेटफर्म छ नि त्यसमा आर्थिक लेनदेनको कुरा गर्न खोज्यो भने यो बुझ्नुस् कि त्यो फेक हो। म आधिकारिक ढंगले यही च्यानलबाट म ल्याइहाल्छु नि त्यस्तो यदि कुनै पेड सर्भिसहरु गर्ने भए त हैन। अहिलेसम्म मेरो कुनै पनि मेरो ग्रुप पनि छैन र मेरो चाहिँ पेड क्लासहरु पनि छैन। म पेड क्लासहरु चाहिँ गराउने योजनामा छु, गराएपछि म आधिकारिक ढंगले यसैगरी भिडियो ल्याएर मात्रै गराउँछु है। यो कुराप्रति यहाँलाई सचेत गराए। यो स्क्यामबाट बच्नु होला।